चितवन 2 को चुनाव स्थगित नगरिए बहिष्कार गर्ने आम जनता पार्टीको चेतावनी। 6 तला माथिबाट खसेर माधव नेपालका भाइ सरोजको निधन। पूर्व राजालाई दुर्गा परसाईको आग्रह, राजतन्त्र चाहियो भन्नियो भने आन्दोलनमा आउनु पर्यो। माधव नेपाल प्रति लक्षित गर्दै ओलीले भने राष्ट्रपति खानु भन्दा कांग्रेसलाई सोध्न गएका थिए। प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको केपी शर्मा ओलीको आरोप। मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रपतिको प्रस्तावलाई महत्त्व नदिने माधव नेपालको तर्क। सुदूरपश्चिमका मुख्यमन्त्रीलाई विश्वासको मत नदिने माओवादीको निर्णय। विश्वासको मत दिन नागरिक उन्मुक्ति पार्टीले खोज्यो लिखित समझदारी। रवि विरुद्ध मुद्दा हालेर चर्चामा आएका युवराज सफलले गरे नेपाल समाजवादी मोर्चा गठन। माओवादी कांग्रेसको ढोक्सामा नपरेको महराको तर्क। लोकतन्त्रको आवरणमा लुटतन्त्र हाबी भएको कमल थापाको भनाई। रामसाईलाई राष्ट्रपति बनाएर संसद छिर्न चाहेका उपेन्द्र यादव। बालुवा गिट्टी उठाउन नपाउँदा शान्तिनगरका वडा अध्यक्षले आक्रमणको प्रयास गरेको आरोप। फेवतालमा हावाहुरीले डुङ्गा पल्टाउँदा घाइते भएकी महिलाको ज्यान गयो। प्युठानमा मिसन ग्रास रुटमा जान लागेका एमाले नेता थापाको दुर्घटनामा मृत्यु। आचार्य घाइते। राजदेवी मन्दिरबाट चाँदीको मूर्ति र अन्य सामान लुट्ने गिरोहका 5 जना पक्राउ। नारायणगढ मुगलिन सडक खण्ड आजबाट नियमित रूपमा सञ्चालन हुने। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 21 गते आइतबार, इस्वीसम्म 2023 मार्च 5 तारिक। यसै गरी आज फागुन शुक्ल त्रयोदशी तिथि पनि परेको छ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, राष्ट्रपतिको चुनाव नजिकिँदै गर्दा विभिन्न नेताहरूको भागदौड सँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँग यहाँसम्म उपस्थित भएका छौँ। दर्शकबिन हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। चितवन 2 को चुनाव स्थगित नगरिए बहिष्कार गर्ने चेतावनी दिएको आम जनता पार्टीको प्रसङ्गबाट। प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टीले प्रतिनिधि सभाको चितवन 2 को रिक्त स्थानमा वैशाख 10 गते उपनिर्वाचन गर्ने निर्णय नसचाए बहिष्कार गर्ने चेतावनी दिएको छ। शनिबार सो पार्टीले विज्ञप्ति जारी गर्दै उपनिर्वाचन गर्ने निर्वाचन आयोगको निर्णयलाई पक्षपाती, द्वेष र हतारो भएको र त्यसलाई नसचाए उपनिर्वाचनमा भाग नलिने जानकारी दिएको छ। सो पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले चितवन 2 को उपनिर्वाचन तत्काल स्थगित गर्नुपर्ने र राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन रिक्त हुने क्षेत्रमा समेत एकैपटक चुनाव गर्नुपर्ने जनाएका छन्। मुलुकमा आसन्न राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनबाट केही दिन भित्र नै कम्तीमा पनि थप 1-2 अन्य निर्वाचन क्षेत्रमा उपनिर्वाचन गराउनै पर्ने सम्भाव्य अपरिहार्यतालाई समेत व्यवस्था गर्दै देशको महत्त्वपूर्ण समय र राज्य कोषमा दोहोरो भार एवं नकारात्मक असर पर्ने गरी गर्न लागिएको पक्षपाती एवं बदनियतपूर्ण निर्वाचनलाई तत्काल स्थगित गरी चितवन 2 र राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन पछि खाली हुने सबै निर्वाचन क्षेत्रहरूमा एकैपटक मितव्ययी ढङ्गले निर्वाचन गराउन आयोगसँग जोरदार माग गर्दछु। विज्ञप्तिमा भनिएको छ, हाम्रो मागको समयमै सुनवाई सम्बोधन नभई यस गलत निर्वाचनमा हाम्रो आम जनता पार्टी सहभागी नहुने विषय सबै पक्षमा अग्रिम जानकारी गराउन चाहन्छु। सो दलले अघिल्लो प्रतिनिधि सभामा 1 दर्जन स्थानमा रिक्त हुँदा उपनिर्वाचनका लागि पटक पटक ताकेता गर्दा पनि हतार नगरेको निर्वाचन आयोगले अमुक व्यक्ति र पार्टीलाई फाइदा पुर्याउन बदनियतपूर्ण उद्देश्यले उपनिर्वाचन गर्न हतारो गर्नु अनुचित भएको ठहर गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्याय नेपालको निधन भएको छ। नेकपा यसका केन्द्रीय सदस्य समेत रहेका सरोज कुमार उपाध्याय नेपाल आफ्नो घर नजिकैको एक घरबाट खसेर गम्भीर घाइते भएका थिए। 6 तला माथिबाट खसेका नेपालको अन्नपूर्ण न्युरो अस्पताल माइती घरमा उपचारको क्रममा ज्यान गएको हो। पार्टीका नेता विजय पौडेलका अनुसार 2 जना अपरिचित युवाले देखेर उनलाई निजामती अस्पताल पुर्याइएकोमा उनलाई पछि अन्नपूर्ण न्युरो लगिएको जानकारी प्राप्त भएको थियो।
राजतन्त्र पुनः स्थापनाको समेत माग गर्दै देशव्यापी प्रदर्शन गरिरहेका व्यवसायी दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह बानेश्वरमा उपस्थित नभएपछि राजतन्त्र जिन्दाबादको नारा नलगाउन आग्रह गरेका छन्। उनका समर्थकहरूले राजा आऊ देश बचाऊ भन्दै गरिरहेको नाराबाजी रोक्दै बानेश्वरमा आयोजित प्रदर्शनबाट प्रसाईले सो नारा लगाउन रोक लगाएका हुन्। राजतन्त्रको पुनः स्थापना चाहने हो भने पूर्व राजा शाह र उनका परिवारका सदस्यहरू पनि आफ्नो आन्दोलनमा सहभागी हुनुपर्ने शर्त राख्दै उनले नाराबाजीमा रोक लगाएका हुन्। राजतन्त्र चाहिनका लागि त उहाँहरू पनि आन्दोलनमा आउनु पर्यो नि, हामीसँगै आउनु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। राजा देखाएर रोटी साट्ने मान्छे होइन दुर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न। हिन्दू राज्य कायम गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने, लघुवित्त आतंक आर्थिक संकटका कारण आत्महत्या गर्नुपर्ने अवस्था, बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजको अन्त्य हुनुपर्ने लगायतका एजेन्डा राखेर आन्दोलन सुरु गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मञ्चमा राखेर झापाबाट सुरु भएको आन्दोलन भैरवा लगायत देशका विभिन्न ठाउँमा सम्पन्न भएर काठमाडौँ आइपुगेको हो। माओवादी छाडेर एमाले प्रवेश गरेका प्रसाईले हाल सो पार्टी पनि परित्याग गरी उनी अलग अभियानमा सक्रिय रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गर्दा माधव नेपालले कांग्रेससँग सोध्न गएको व्यङ्ग्य गरेका छन्। शनिबार आयोजित एक कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल प्रति लक्षित गर्दै व्यङ्ग्य गरेका हुन्। राष्ट्रपति खानु भन्दाखेरि कांग्रेसलाई सोधेर आउँछु भनेर रामचन्द्र पौडेल कहाँ सोध्न गए। रामचन्द्रले होइन मलाई नै चाहिन्छ भने उनले भने। 8 दलको बैठकमा उहाँ नेपालले मलाई केपी कमरेडले भेट्नु भयो, कुरा राम्रो छ, राष्ट्रको बारेमा चिन्ता गर्नुभयो भनेर लामै बोल्नु भयो। उनले थपे बैठकमै लामो कुरा नगर्नुस् न, राष्ट्रपतिमा हामी एकजुट भएर जानु पर्यो नि भन्दा होइन त्यो त रामचन्द्रजीलाई छँदैछ नि, त्यसमा त म सहमत नै छु रे। हेर त बुद्धि, एमालेलाई प्रमुख पार्टी बनाउन नहुने भन्दै 8 दलमा छलफल भएको पनि उनले जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप समेत लगाए। मुस्ताङमा विश्वविद्यालय खोल्ने भारतको प्रस्तावलाई स्वीकार गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन विरुद्ध गद्दारी गरेको र मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन चाहेको अध्यक्ष ओलीको आरोप रहेको छ। स्थानीय तह कर्मचारी संघ नेपालले शनिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले मुस्ताङमा रहेको युरेनियमलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकका लागि नै अति खतरनाक भएको दावी गरेका हुन्। भारतलाई खुसी पार्न प्रचण्डले भारतबाट आउने तरकारीहरूको जाँच गर्नु नपर्ने आदेश दिएको आरोप पनि ओलीले लगाएका छन्। अहिले सरकारमा बस्नेहरूलाई कुनै लाज शरम छैन। हाम्रो भान्सामा विषादयुक्त चीज आउन दिने, भान्सामा नेपालीलाई खान दिने। मालिक खुसी हुन्छन् कि हुँदैनन् त्यति हो कुरा। मालिक खुसी हुन्छन् भने नेपाली मरेर के भयो र नेपालीका भान्सामा विषादी आएर के भयो र ओलीले गम्भीर प्रश्न गरेका छन्। अध्यक्ष ओलीले कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनको कुनै गन्तव्य नभएको समेत टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रपतिको प्रस्तावलाई महत्त्व नदिएको बताएका छन्। शनिबार काठमाडौँमा पार्टी निकट दलित मुक्ति संगठनको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपतिको चुनावको सन्दर्भमा आफ्नो पार्टीमा प्रस्ताव आएको भन्दै पदलाई नभएर नेपालको राजनीतिलाई स्थायित्व दिने कुरालाई महत्त्व दिएको बताएका छन्। देशलाई अघि बढाउनका लागि पार्टीको स्वार्थलाई त्याग्दै 8 दलीय गठबन्धन मार्फत सहमतिमा राष्ट्रपति उम्मेद्वार गरिएको दावी गरेका छन्। अहिले पनि नेपालको राजनीतिमा आफ्नो पार्टीको धेरै भूमिका रहेकाले नै विभिन्न प्रस्तावहरू आइरहेको उनको भनाइ रहेको छ। त्यस्तै अध्यक्ष नेपालले वर्तमान सरकारलाई पार्टीको समर्थन रहेको र विश्वासको मत लिने बेला पनि समर्थन हुने बताए। वर्तमान सरकारलाई पूर्णता दिएर देशैभर 8 दलीय गठबन्धन बनाउनका लागि अघि बढ्ने उनले बताए। अध्यक्ष नेपालले अहिले कम्युनिस्ट एकताको खाँचो रहेकाले नेपाललाई बेउताउनका लागि पहल गर्नुपर्ने धारणा राखेका छन्। उनले आफ्नो पार्टी अरू पार्टीमा समाहित हुने अवस्था नरहेको बरु सम्मानजनक एकताको पक्षमा रहेको जिकिर गरेका छन्। नेकपा माओवादीले सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाहलाई विश्वासको मत नदिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश सभा संसदीय दलका नेता खगराज भट्टले विश्वासको मत नदिने तर्क दिएका छन्। मुख्यमन्त्री लगायत सबै कुरामा प्याकेजमा सहमति र त्यसको लिखित डकुमेन्ट नबनाइकिन यथास्थितिमा विश्वासको मत नदिने भन्ने हो उनले भने। यहाँ मुख्यमन्त्रीमा माओवादीले दावी गरेको थियो, तर यो विषयमा कुरा नमिलेका कारण माओवादीले विश्वासको मत नदिने भट्टले बताएका छन्। भट्टका अनुसार शनिबार बसेको बैठकमा कुरा नमिलेपछि विश्वासको मत नदिने निर्णय भएको हो।
यसैगरी नागरिक उन्मुक्ति पार्टीले पनि सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीलाई विश्वासको मत दिन लिखित समझदारी खोजेको छ। सुदूरपश्चिम प्रदेशमा मन्त्रालयको भागभण्डामा नागरिक उन्मुक्ति पार्टीले लिखित प्रतिबद्धता मागेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सामाजिक सञ्जाल मार्फत विश्वासको मत दिन लिखित प्रतिबद्धता चाहिने माग गरेकी हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, दलीय सहमतिको लिखित हस्ताक्षर बिना विश्वासको मत दिन सकिँदैन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाही आज आइतबार विश्वासको मत लिने तयारीमा रहेका छन्। नेपाली कांग्रेसका शाही गत माघ 26 मा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यसअघि प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि एमालेका राजेन्द्र सिंह रावलले मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। नेकपा एमाले संसदीय दलका नेता रावलले नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीको समर्थनमा गत पुस 26 गते मुख्यमन्त्री बनेका थिए। 53 सदस्यीय प्रदेश सभामा कांग्रेसका 19, एमालेका 10, माओवादीका 11 सभामुख सहित नागरिक उन्मुक्तिका 7, नेकपा एकीकृत समाजवादीका 4 र रापरपा 1 तथा स्वतन्त्र सांसद 1 जना रहेका छन्। विश्वासको मतका लागि 27 सांसद आवश्यक पर्ने देखिएको छ। रवि लामिछाने विरुद्ध मुद्दा हालेर चर्चामा आएका युवराज सफलको नेतृत्वमा 9 सदस्यीय नेपाल समाजवादी मोर्चा गठन भएको छ। कार्यक्रममा मोर्चाका संयोजक सफलले नेपालमा रहेका सम्पूर्ण समाजवादी शक्तिलाई एकताबद्ध गर्दै समाजवादी व्यवस्था निर्माण गर्ने उद्देश्यले मोर्चा गठन गरिएको बताएका छन्। समाजवादी आन्दोलन हुँदै अन्तर्राष्ट्रिय समाजवादी सहयोग संगठन बनाएर अघि बढ्ने उनको भनाइ रहेको छ। मुलुकमा भएका भ्रष्टाचार, विकृति र विसङ्गतिको अन्त्य गर्दै जनतालाई समाजवादी बाटोमा लैजाने र समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो उद्देश्य रहेको छ, संयोजक सफलले बताएका छन्। बैंक तथा वित्तीय संस्थाले दिने सेवा सुविधाबाट नागरिक सन्तुष्ट नभएकाले उनीहरूको मर्म र भावनालाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम ल्याउन सम्बन्धित निकायलाई नवगठित मोर्चाले आग्रह गरेको छ। भान्सामा प्रयोग हुने कृषि तथा तरकारी जन्य वस्तुको गुणस्तर जाँच गरेर मात्र प्रयोग गर्ने व्यवस्था मिलाउन मोर्चाको माग रहेको छ। नवगठित मोर्चाको सचिवालय सदस्यमा क्रमशः सुशीलनाथ योगी, कृष्ण खड्का, शोभा पाठक, रामराजा श्रेष्ठ, बासु पौडेल, अर्जुन अधिकारी, एलिजा तमाङ र गणेश ढकाल रहेका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले माओवादी नेपाली कांग्रेसको ढोक्सामा नपरेको बताएका छन्। उनले माओवादी संविधान र गणतन्त्रको रक्षा गर्दै शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न सहकार्य गरेको बताएका छन्। उदयपुरको कटारीमा हिजोदेखि सुरु भएको एकीकृत अखिल नेपाल शिक्षक संगठन कोशी प्रदेशको दोस्रो सम्मेलनका क्रममा हिजो यहाँ आयोजित पत्रकार भेटघाट कार्यक्रममा उपाध्यक्ष महराले आठ दलका साझा उम्मेद्वार रामचन्द्र पौडेलले नै राष्ट्रपतिमा जित्ने दाबी गरेका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा लोकतन्त्रको आवरणमा लुटतन्त्र हाबी भएको बताएका छन्। रापरपा नेपाल मकवानपुरद्वारा हेटौडामा हिजो आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै थापाले मुलुकका ठूला भनिने नेताहरू निर्लज्ज ढंगले लुट मचाउन लागेको आरोप लगाएका छन्। अरबौं भ्रष्टाचारको मुद्दाहरू, एनसेल कर छली, वाइड बढी, सार्वजनिक जग्गा अतिक्रमण, सुन तस्करी हुँदै कोभिड भ्याक्सिनमा समेत भ्रष्टाचार गर्ने काममा ठूला भनिने नेताहरू संलग्न हुनु बर्मा लुटको पराकाष्ठ भएको थापाको टिप्पणी रहेको छ। उनले विदेशी हस्तक्षेप र प्रभाव नाङ्गो रूपमा बढेको र मुलुकको स्वाधीनता कमजोर भएको समेत बताएका छन्। रापरपा नेपाललाई उठाउने र मुलुकको बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउने आशा व्यक्त गर्दै थापाले कार्यकर्ताहरूलाई उच्च मनोबल सहित अब संगठन निर्माणमा केन्द्रित हुन समेत आग्रह गरेका छन्। कार्यक्रममा बोल्दै रापरपा नेपालका महामन्त्री राजाराम बर्तौला र नेता गणेश थापाले पार्टी निर्माणको निमित्त सबै एकजुट भएर संगठन केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। राष्ट्रपतिमा कांग्रेस नेता रामचन्द्र पौडेललाई उम्मेद्वार बनाएका नेपाली कांग्रेस र माओवादी केन्द्र सहित 8 दलले उपराष्ट्रपतिमा जनता समाजवादी पार्टी जसपाबाट उम्मेद्वार बनाउने सहमति गरेका छन्। राष्ट्रपतिको निर्वाचनपछि 3 चैतमा उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। जसपाले उपराष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भनेर निर्णय गरिसकेको छैन, तर यसपटक राष्ट्रपति र उपराष्ट्रपति दुवै पदमा पुरुष हुने सम्भावना बढेको छ। 8 दलीय गठबन्धनमा उपराष्ट्रपति भागमा परेका जसपा अध्यक्ष उपेन्द्र यादव चुनाव जितेका मध्ये कोही एक सांसदलाई उपराष्ट्रपति बनाएर आफ्ना लागि संसद छिर्ने बाटो बनाउन चाहन्छन्। गठबन्धन बन्दा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आलो पालो सरकारको नेतृत्व गर्ने समझदारी गरे। तर यसअघि पटक पटक मन्त्री र उप प्रधानमन्त्री समेत भइसकेका यादवले यसपटक प्रधानमन्त्रीमा दाबी गर्ने मौका नै पाएनन्। यादवले पार्टीबाट कोही सांसदलाई उपराष्ट्रपति बनाएर आफू संसदमा आउन चाहेको
हटाएपछि गठबन्धनमा शीर्ष नेताहरूको सहमतिमै उपराष्ट्रपति जसपाको भागमा पारिएको छ। दाङको शान्तिनगर गाउँपालिका 2 का वडा अध्यक्षले बालुवा गिटी नपाएको झोकमा अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत माथि आक्रमणको प्रयास गरेको आरोप लागेको छ। स्वतन्त्र उम्मेदवारी दिएर जितेका वडा अध्यक्ष सुनिल ओलीले शुक्रबार गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत र प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्का बस्नेत माथि आक्रमणको प्रयास गरेको आरोप लागेको छ। कार्यकक्षको टेबल उठाएर आक्रमणको प्रयास गरेको भन्दै शनिबार आकस्मिक रूपमा कार्यपालिकाको बैठक बोलाइएको थियो। उक्त बैठकपछि उपाध्यक्ष प्रेमा कुमारी बुढाथोकी र गाउँपालिका प्रवक्ता मिनबहादुर केसीले संयुक्त विज्ञप्ति जारी गर्दै बालुवा गिट्टी उठाउने काम आफूले पाउनुपर्ने भन्दै आक्रमणको प्रयास गरेको आरोप लगाएका छन्। उनले बौलाहा खोला विष्णुपुर घाटामा खोला जन्य पदार्थ उत्खननको ठेक्काको विरोध गर्दै आएको पनि उल्लेख गरिएको छ। यस्तै ठेक्का मार्फत नभई आफूले अमानतमा पाउनुपर्ने भन्दै दबाब दिएको आरोप रहेको छ। उनीमाथि कानुनी कारबाहीको माग समेत गरिएको छ। घटनाको विरोध गर्दै शनिबार बसेको पेशागत संगठनहरूको संयुक्त बैठकले कार्यालयमा काम गर्ने सुरक्षित वातावरण नहुँदासम्म अति आवश्यक सेवा बाहेक आइतबारदेखि नै अन्य सबै सेवा ठप्प पार्ने चेतावनी दिएका छन्। हिजो शनिबार दिउँसो हावाहुरीका कारण पोखरा फेवतालमा डुङ्गा पल्टिँदा एकजनाको ज्यान गएको छ। पोखरा 1 बगरकी 70 वर्षीय एम माया गिरीको उपचारका क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। शनिबार 4:30 बजेतिर चलेको हावाहुरीले गर्दा उनी चढेको डुङ्गा पल्टिएपछि सशस्त्र प्रहरीको टोलीले उनलाई उद्धार गरेको थियो। घाइतेको उद्धारपछि उपचारको लागि गण्डकी मेडिकल कलेज लगिएको र उपचारकै क्रममा ज्यान गएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी श्रमण विकले जानकारी दिएका छन्। हिजै फेवतालमा हावाहुरीले गर्दा अर्को एउटा डुङ्गा पनि पल्टिएको थियो। त्यसमा रहेका 4 जना युवाको पनि सकुशल उद्धार गरिएको थियो। प्युठानको माण्डवी गाउँपालिका 5 आमचौरमा भएको दुर्घटनामा मिसन ग्रास रुटमा हिँडेका नेकपा एमाले जिल्ला कमिटी सदस्य रामबहादुर थापा गोपालको मृत्यु भएको छ। बाटोमा काम गरिरहेको जेसीबी र थापा सवार मोटरसाइकल ठोकिएर दुर्घटना भएको थियो। मोटरसाइकल चलाइरहेका 42 वर्षका थापा एरावती 2 निवासी रहेका छन्। मोटरसाइकलको पछाडि बसेकी एरावती 2 की बसन्ता भुसाल आचार्य घाइते भएकी छिन्। भुसालको बिजुवार स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। आमचौरमा बाटोको काम गरिरहेको ना 1 16 नम्बरको जेसीबी र बरौलाबाट भालुवाङ तर्फ आउँदै गरेको लु 21 प 62 19 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। एमाले प्युठानका जिल्ला कमिटी सदस्य 2 थापा र भुसाल मिसन ग्रास रुट कार्यक्रमका लागि सरुमा रानी 2 रानी बगरमा आयोजना भएको वडा स्तरीय कार्यक्रममा सहभागी हुन जाँदै थिए। दुर्घटनापछि कार्यक्रम स्थगित गरिएको एमाले सरुमा रानी पालिका कमिटीका सचिवालय सदस्य जागेश्वर पोखरेलले जानकारी दिएका हुन्। धनुषाको छिरेश्वरनाथ नगरपालिका 2 रमदैयाको राजदेवी मन्दिरबाट चाँदीको मूर्ति मुकुट थाल सहितका सामान लुटेर लगेका 5 जना पक्राउ परेका छन्। फागुन 14 गते राति हतियार सहित पुगेका उनीहरूले मन्दिरमा लुटपाट गरेका थिए। लुटपाट गर्दा उनीहरूको अनुहार सीसीटीभी क्यामेरामा कैद भएको थियो। सीसीटीभी फुटेजकै आधारमा उनीहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय धनुषाले हिजो सार्वजनिक गरेको छ। लुटपाट गरेका केही सामान 1 थान पिस्तोल र खुकुरी सहितका घरेलु हतियार समेत बरामद भएको धनुषाका एसपी विश्वराज खड्काले जानकारी दिएका छन्। उनले उनीहरूमाथि अनुसन्धान गरिएको र थप व्यक्तिको संलग्नता देखिए उनीहरूलाई पनि पक्राउ गरी कारबाही गरिने चेतावनी दिएका छन्। उक्त मन्दिरमा 5औं पटक मूर्ति र अन्य सामानहरू चोरी भइसकेको छ। यस अघिको चोरीमा संलग्नहरू पक्राउ पर्न सकेका छैनन्। चोर पक्राउ नगरेको भन्दै मन्दिरका पुजारी र स्थानीयले आन्दोलन समेत गरेका थिए। नारायणगढ मुगलिन सडक आज आइतबारदेखि नियमित सञ्चालनमा आउने भएको छ। नयाँ पुल बनाउन तथा सडक मर्मत गर्नु परेका कारण गत पुस 5 गतेदेखि दैनिक 4 घण्टा बाटो अवरुद्ध हुँदै आएको नागरिक मुगलिन सडक खण्ड आइतबारदेखि नियमित आवतजावत हुने भएको छ। मुगलिन सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार पुल बनाउने र सडक मर्मत कार्य सम्पन्न भएकाले आज आइतबारदेखि नियमित रूपमा सडक सञ्चालन गर्न लागेको जानकारी दिएका हुन्। उनका अनुसार पुल बनाउन 5 ठाउँमा पहाड काट्नु परेको थियो भने अरू ठाउँको पहाड काट्ने काम लगभग सकिएको र तुइन खोलाको एकातर्फ विस्फोट गराउनु पर्ने बाहेक अन्य काम सम्पन्न भएको उनले जानकारी दिएका छन्। विस्फोट गराउने बेलामा केही दिनका लागि 1-8 घण्टा बाटो बन्द हुन सक्छ तर सवारी आवत जावतमा कुनै समस्या हुने छैन उनले भने। गत पुस 5 गतेदेखि बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म दैनिक 4 घण्टा बाटो बन्द हुँदै आएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।